अतिथिको कार्यक्रम जोड्न गइरहेको छु। यस कार्यक्रमका केन्द्रबिन्दु आजका कार्यक्रमका प्रमुख अतिथि नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रखर वक्ता पूर्व स्वास्थ्य मन्त्री आदरणीय दाजु गगन कुमार थापाको यस कार्यक्रममा प्रवेश भइसकेको छ। सम्पूर्ण जनहरूले गडगडाट तालीका साथ सम्मान व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी मैले भाषण ग्रहणलाई जोड्न गइरहेको छु। नेपाली कांग्रेस निर्वाचित हुने वडा अध्यक्षहरूको मैले यहाँ नाम वाचन गर्न गइरहेको छु। वडा नम्बर 2 बाट माधव केसीज्यू परिचयात्मक आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। 3 का गोपाल सापकोटाज्यू, 5 गोपाल लम्सालज्यू, 5 का शिवलाल सापकोटाज्यू, 13 का क्याप्टेन दिलबहादुर खत्रीज्यू उहाँ नगर प्रवक्ता पनि हुनुहुन्छ, परिचयात्मक आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। 15 का हरिभक्त भट्टराईज्यू, 17 का विष्णु प्रसाद आचार्यज्यू। त्यसैगरी विभिन्न सङ्घ संस्थामा प्रतिनिधित्व गर्ने आदरणीय व्यक्तित्वहरू सामुदायिक प्राकृतिक चिकित्सालयका रजरका सचिव, नेपाल शिक्षक सङ्घका पूर्व सचिव आदरणीय गुरु प्रतिभा घिमिरेज्यू मैले पछाडि देखिरहेको छु, मञ्चमा आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष रेशमलाल सापकोटाज्यू, बजार व्यवस्थापन समितिका अध्यक्ष तेज प्रसाद नेउपानेज्यू, कार्यक्रमलाई सफल बनाउनको लागि पाल्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू यहाँ नेपाल जनजाति सङ्घको क्षेत्रीय अध्यक्ष राजु श्रेष्ठज्यू, डिपी अध्ययन प्रतिष्ठानका क्षेत्रीय सदस्य योगेन्द्र भट्टराईज्यू, सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई मैले यो मञ्चमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। त्यसैगरी पार्टी सभापति एवं प्रदेश सभा सदस्य माननीय विष्णु लामिछानेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी संविधान सभा सदस्य माननीय महेन्द्र धोजीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी माननीय सत्यनारायण खनालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। त्यसैगरी माननीय ओमकला गौतमज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। त्यसैगरी जिल्ला सचिव बालकृष्ण घिमिरेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। त्यसैगरी जिल्ला कोषाध्यक्ष ओम सापकोटाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी महासमिति सदस्य मदन भक्त अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। त्यसैगरी महासमिति सदस्य तिलक सापकोटाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। त्यसैगरी महासमिति सदस्य गजेन्द्र बहादुर आलेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। त्यसैगरी महादेव सेन प्रतिनिधिज्यूहरू हरिराज गौतमज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। त्यसैगरी पुष्पराज पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। त्यसैगरी महादेव सेन प्रतिनिधि बालकृष्ण बकवालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। त्यसैगरी महादेव सेन प्रतिनिधि गणेश सापकोटाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। त्यसैगरी तरुण दल केन्द्रीय कोषाध्यक्ष विद्वान गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। त्यसैगरी तरुण दल जिल्ला अध्यक्ष सूर्य गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आदरणीय दाजु विद्वान गुरुङ दल पाल्नु भएको छ, उहाँलाई गडगडा तालीका साथ स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी रूपन्देही जिल्ला पार्टी सदस्य रमेश खनालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी महासमिति सदस्य कपिलदेव भूषालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। नेपाली कांग्रेसका केन्द्रीय सदस्य नेपाल सरकारका पूर्व स्वास्थ्य मन्त्री आदरणीय नेता गगन कुमार थापाज्यू, मञ्चासीन नेपाली कांग्रेसका माननीयज्यू
लगायत मञ्चासीन सम्पूर्ण नेतागणहरू, नेपाल तरुण दल देवचुलीद्वारा आयोजित यस कार्यक्रममा पाल्नुहुने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त देवचुली नगरपालिका तरुण दलको तर्फबाट जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। वास्तवमा यो छोटो समयमा जुन किसिमले हामीले कार्यक्रमको आयोजना गरिरहेका थियौँ, जुन कार्यक्रम गरे पश्चात विभिन्न किसिमका समस्याहरू बावजुद हामीले यो ठाउँमा उल्लेखनीय जुन समुदायहरू जुन उपस्थित गराउन सफल भएका छौँ, यो सफल बनाउन सहयोग गर्नुहुने तमाम तरुण दल पार्टी, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, जिल्ला तरुण दल, जिल्ला नेपाली काङ्ग्रेस जिल्ला समिति सबैप्रति आभार प्रकट गर्दै यहाँ पाल्नुहुने सम्पूर्ण अतिथिगणहरू सम्पूर्णमा स्वागत गर्दै आजको यस कार्यक्रममा समय छोटो भएको कारणले अरू धेरै मन्तव्यतिर नगइकन कार्यक्रममा सबैप्रति स्वागत गर्दै धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल। धन्यवाद। नेपाल तरुण दल देवचुली नगरपालिकाको आयोजनामा हुन गइरहेको आजको यस विरोध सभाका सभापतिज्यू, दाजुको यस विरोध सभाका प्रमुख अतिथि, लोकप्रिय नेता नेपाली कांग्रेसका प्रभावशाली र पूर्व स्वास्थ्य मन्त्री र युवा नेता आदरणीय गगन थापाज्यू र नेपाली कांग्रेसका पूर्व केन्द्रीय सदस्य कृष्णजन नेपालीज्यू, पार्टी सभापतिज्यू, र प्रदेश सेवाका मान्य ओमकला दिदी र तरुण दलका अध्यक्ष सूर्य गुरुङज्यू र नेपाल तरुण दलका पूर्व कोषाध्यक्ष पी प्रसादज्यू र नेपाल विद्यार्थी सङ्घका महामन्त्रीज्यू र ड्यासमा बस्नुभएका नेतागणहरू र उपस्थित आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू र क्रान्तिकारी योद्धाहरू, तरुण विद्यार्थी साथीहरू, स्वीकार्नुहोस् जय नेपाल। सर्वप्रथम त म नेपालको लोकतान्त्रिक आन्दोलनमा शहीद हुनुभएका तमाम ती राष्ट्रिय शहीदहरूप्रति शिर झुकाई सलाम गर्न चाहन्छु। आज नेपाल तरुण दल देवचुलीको यस चोकमा जुन विरोध सभा राख्नु भएको छ, सम्पूर्ण तरुण साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाल तरुण दल केन्द्र समितिको तर्फबाट धन्यवाद दिन चाहन्छु। हामी आज नेपाली जनताका सपनाहरू, ती सुन्दर सपनाहरू आज कतै हताहत भए कि भन्ने ती निराश नेपाली जनताहरूलाई फेरि उकास्नका लागि आज नेपाल तरुण दल, नेपाली कांग्रेस आज मुलुकका हरेक गाउँमा, टोलमा, नगरमा, जिल्लामा आज हामी आइरहेका छौँ। बिचमा नेपाली जनताले बाटो बिराए तापनि केही त्यस्ता नौटङ्गी पार्टीहरूले गएको निर्वाचनमा नेपाली जनतालाई झुक्याए तापनि यस्ता नौटङ्गी वामपन्थी पार्टीहरूको आज सबै भण्डाफोर भएको छ र आज नेपाली जनतालाई फेरि पुरानो सिङ्गो इतिहास भएको नेपाली कांग्रेसको सम्झना भइरहेको छ।
किन भन्दा यो मुलुकको लोकतान्त्रिक व्यवस्था नेपाली जनताको हक र अधिकारका लागि नेपाली कांग्रेस स्थापना भएको थियो र 2007 सालदेखि 2017 सालसम्म नेपाली कांग्रेसका नेता कार्यकर्ता यो लोकतान्त्रिक व्यवस्थाको लागि लैरहेको छ र आज कोरोनाको यो महामारीमा हामीले यस्ता विरोध सभा गर्दै गर्दा हामीलाई पनि असहज महसुस भइरहेको छ। यो कोरोनाको महामारीमा नेपाली कांग्रेस र नेपाली कांग्रेसका भातृ संगठन नेपाल तरुण दलले काठमाडौँका विभिन्न अस्पतालहरूमा र देशका विभिन्न अस्पतालहरूमा हामीले स्वास्थ्य सामग्रीहरू हामीले बाँडेका थियौँ र केही त्यस्ता अस्पतालहरूमा त्यहाँका डाक्टरका व्यथाहरू सुन्दा निःशुल्क रूपमा न राज्यले तलब दिएको छ, न पिपी सेट दिएको छ, न मास्क दिएको छ। तर नेपाली जनताको लागि ती डाक्टरहरू ती नर्सहरूलाई पनि म यहाँबाट धन्यवाद दिन चाहन्छु र थोरै भए पनि हामीले उहाँलाई सेवा गरेका थियौँ। र आदरणीय प्रधानमन्त्रीज्यू नेपाली जनतालाई सुन्दर सपना देखाउनु भयो। उहाँले हिजो निर्वाचनको बेलामा भन्नुभयो अब नेपालका महिला दिदी बहिनीहरूले अब जङ्गलमा गएर घाँस धाउरा काट्न पर्ने छैन। अब आउने दिनमा नेकपाको सरकार बन्दैछ, अब घर घरमा पाइप ग्यास हामीले फिट गर्नेछौँ। नेपालका महिला दिदी बहिनीहरू मक्कै नेपालका कृषकहरूलाई दिनभरि काम गर्ने रातभरि पैसा कमाउने त्यो व्यवस्था हामी ल्याउँछौँ भन्नुभयो। कृषकहरू पनि मक्कै नेपालका युवाहरूलाई बेरोजगारी युवाहरूलाई रोजगारका लागि खाडी मुलुकमा होइन खाडी मुलुकका युवालाई नेपालमा रोजगार दिन्छु भन्नुभयो। युवाहरू पनि मक्कै आदरणीय राष्ट्रपति विद्यादेवी भण्डारीलाई फेरि राष्ट्रपति बनाउँदै गर्दा अब लाग्न थाल्यो नेपालका महिला दिदी बहिनीहरूको दिनै आयो। दिदी बहिनीहरू पनि मक्कै। तर आज सरकार बन्यो, सरकार बन्दै गर्दा यो 3 वर्षमा 1043 जना महिला दिदी बहिनीहरूको इज्जत लुटिएको रहेछ। 1043 महिला दिदी बहिनीहरूको हत्या भएको रहेछ। तर हत्याराहरूलाई कारवाही हुन सकेन। हत्याराहरूको संरक्षण गरियो र हत्याराहरूलाई संरक्षण गर्दै गर्दा यहाँ मुलुकका गुण्डाहरूका ती तस्करहरूका मनोबल बढ्दै गयो, जुन आज नेपाली महिला दिदी बहिनीहरूले न्याय पाउन सकिरहेको छैन। हाम्रो अर्थमन्त्री विष्णु पौडेल सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुहुन्थ्यो म यो देशमा बटसार गर्दिनँ, बटसार गर्न दिन्न, बटसारीहरूलाई कारवाही गर्छु भन्दा अब नेपाल बन्नै भयो हामीलाई लाग्न थाल्यो। तर हिजो बालुवा टार बेचेर खाएका विष्णु पौडेललाई फेरि अर्थमन्त्री बनाएर अब सिंहदरबार बेचेर खान खोजेको छ। सिंहदरबार मात्र होइन, यो कोरोनाको महामारीमा मजदुरहरूले रोजगार पाएन, बेलुका खान पाएन। कर्णालीका जनताले, हिमाली भेगका जनताले चितामुल खान पाइरहेको छैन, नुन खान पाइरहेको छैन। तर यो सरकारले 33 किलो सुन चाहिँ लुकाएर राखेको खाइरहेको छ। आफूलाई राष्ट्रपति छवि बनाउनुहुन्छ। भारतका प्रमुखलाई राति 12 बजे बालुवाटारमा राखेर अरबौं पैसा लिएर नेपालको लिपु लेक बेचेर खान पाइँदैन। र हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो सम्पत्ति हो। विदेशबाट अरबौं डलर लिएर भोलिवाइन लिएर नेपाली जनतालाई नेपालका धर्म संस्कृतिहरू बेचेर खान पाइँदैन। र तरुण दल हिजो यो सरकार बन्दादेखि नै यो सरकारका गतिविधि जुन भ्रष्टाचारको विरुद्धमा तरुण दलले हिजोदेखि देशव्यापी रूपमा हामीले आन्दोलन गरेका थियौँ। हामीलाई थाहा, हामी सडकमा थियौँ, हामीलाई थाहा थियो यो सरकारले समृद्धिको बाटोमा जानेवाला छैन। किन भन्दा केपी शर्मा ओली प्रधानमन्त्री 14 वर्ष लोकतन्त्रका लागि जेल बस्नु भएको होइन। उहाँ बिहारको एउटा नक्सलवादी पार्टी जो शत्रुलाई सफाई गरौँ भन्ने त्यो कम्युनिस्ट पार्टीबाट प्रभावित भई झापामा उहाँले
24 जना नेपालीहरूको हत्या गरेका थिए। केही नेपालीहरू नेपाली कांग्रेसका थिए, केही उनका परिवारका शत्रुहरू थिए र 24 जना मध्ये 2 वर्षका बालक थिए र त्यो 24 जना भित्र केही महिला दिदीबहिनीहरूको स्तन पनि काटिएको थियो। हत्यारा साबित भएर 14 वर्ष उहाँ जेल बस्नु भएको थियो र प्रचण्ड कमरेड नेपाली कांग्रेसलाई भारत विरोधी भनेर हाम्रा गाउँघरमा नेपाली कांग्रेसका कार्यकर्ताहरूलाई गोलीले ड्याङ ठोक्ने माओवादीका नेताहरू हिजो 12 वर्ष जनयुद्धमा भारतको लखनऊको कृषि मन्त्रालय भित्र बसेर उहाँले 12 वर्षभित्र उहाँको 36 वटा विस्थापित बैठक मध्ये 32 वटा विस्थापित बैठक त उहाँहरूको भारतमा भएको थियो। अझ त्यो पनि त्यहाँका सेनाले सेक्युरिटी दिएर। ती पार्टीहरू राष्ट्रवादी हुने जसले 2007 सालदेखि नेपाली जनताका लागि मुक्तिका लागि लडेको पार्टी नेपाली कांग्रेस आज विदेशका दल पार्टी हुने। त्यसैले आज संसद विघटन गरिएको छ। आज नेपाली जनताका सपनाहरू चकनाचुर भएको छ र हामीलाई विश्वास छ आज यो पार्टीप्रति यो सरकारले गरेको गतिविधिप्रति आज नेपाली जनता सशक्त भएको छ र आज सर्वोच्चले आजको 4 दिनमा फैसला गर्दैछ। हामीलाई विश्वास छ संसद पुनर्स्थापना हुनेछ र मुलुकमा लोकतान्त्रिक व्यवस्था फेरि कायम हुनेछ र यदि संसदको विघटनलाई यदि सदर गरेको अवस्थामा यदि मुलुकमा फेरि 6 महिनाभित्र निर्वाचनको निर्णय गरेको पक्षमा नेपाली कांग्रेस लोकतान्त्रिक पार्टी भएको कारणले नेपाली जनताको साथ छँदैछ। हामी निर्वाचनमा जान पनि तयार छौँ र साथीहरूलाई आग्रह गर्न चाहन्छौँ विरोध सभाका साथसाथै यिनले गरेका काण्डका विरुद्धको भण्डाफोर गर्दा पनि हामी निर्वाचनको तयारी पनि हामी गर्नेछौँ। यदि यो सरकारले 6 महिनाभित्र यदि निर्वाचन गर्न सकेन भने हामी सडकबाटै जसरी हिजो राणा शासन फालेका थियौँ, हिजो पञ्चायती व्यवस्था फालेका थियौँ, यसरी यो केपी शर्माको सरकारलाई सडकबाट फाल्नेछौँ भन्ने तन्दलका साथीहरूलाई कम्ताएर गर्न पनि आग्रह गर्न चाहन्छु। यदि भन्दै साँझको बेला छ, बाटोमा कार्यान्वयन भएको छ र यहाँहरू आदरणीय नेता गगन थापाज्यूको विचारहरू सुन्न आतुर हुनुभएको छ। यदि भन्दै फेरि पनि तन्दलका साथीहरूलाई यस विरोध सभा विशाल रूपमा राख्नु भएकोमा यस नगरका जिल्लाका तमाम साथीहरूलाई धन्यवाद दिँदै मेरा आफ्ना भनाइहरू अन्त गर्न चाहन्छु। हस्त जय नेपाल। यो देवछिरी नगरपालिकाले आयोजना गरेको यो विरोध सभालाई अध्यक्षता गर्न हुने तरुण दलका सभापति बाबुराम घिमिरेजी, तरुण दलको आह्वानलाई स्वीकारेर देशको वर्तमान परिस्थिति का विषयमा आफ्ना धारणाहरू राख्न, पार्टीका धारणा राख्न र भोलिका दिनमा कांग्रेस कसरी अगाडि जान्छ त्यो कुरो पनि हामीलाई बताउन यहाँ प्रमुख अतिथिका रूपमा उपस्थित हुनुभएका नेपाली कांग्रेस केन्द्रीय कार्य समितिका सदस्य, पूर्व स्वास्थ्य मन्त्री र नेपाली कांग्रेसले भविष्यमा अपेक्षा गरिएको व्यक्तित्व आदरणीय गगन कुमार थापाजी, नेपाली कांग्रेस नवलपुरका सभापति माननीय विष्णु लामेछानेजी, त्यस्तै माननीय ओमकला गौतमजी, तरुण दलका केन्द्रीय कोषाध्यक्षजी, नेविसनका महामन्त्रीजी लगायत मञ्चमा आसीन आदरणीय अतिथिगण र 3-4 घण्टादेखि गगन कुमार थापाको भाषण सुन्नको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण युवा विद्यार्थी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई राम्रै थाहा छ समय छैन, म एउटा रित पुर्याउन मात्रै खडा भएको छु। कुनै बेला त हामी पनि अलिअलि भाषण गर्थ्यौँ, अब गगनको अगाडि राखेर हाम्रो बोलिने नै आउला जस्तो छ। आदरणीय साथीहरू, म लामो कुरो गर्दिनँ, म 2टा कुरा तपाईँहरूको सामने राखेर बिताउन चाहन्छु।
पहिलो के हो भनेदेखि यो देशमा जब जब राष्ट्रिय सङ्कट आउँछ, जब जब देश भद्रगोलमा फस्दै जान्छ, त्यो बेलामा निकास निकाल्ने जिम्मा नेपाली काङ्ग्रेसको हिजो पनि थियो, आज पनि छ। हामी कम्युनिस्टहरू जस्तो विनाश गर्ने होइन, विकास गर्ने, समस्या बल्झाउने होइन, समाधान गर्ने हो काङ्ग्रेसको दायित्व। त आज केपी शर्मा ओलीले 5 गते गरेको असंवैधानिक, अलोकतान्त्रिक, जनविरोधी र आफ्नै जनताले दिएको मतको जो अपमान गरे त्यो घोर अलोकतान्त्रिक थियो भनेर हामी वार्ड वार्डमा गएका छौँ। त्यही सन्दर्भमा आजको यो आमसभा पनि हो। यसमा म एउटा कुरो भन्न चाहन्छु, हामीले एउटा भन्ने गरिन्छ, न्याय दिएर मात्रै हुँदैन, न्याय पर्न पनि पर्छ, न्याय गरेको पनि देखिनुपर्छ। त राजनीतिक इतिहासमा पनि हामीले मानेको अदालत, जनता जनार्दन सबभन्दा ठुलो अदालत लोकतन्त्रको, कहिले कहिले त्यसले पनि निर्णय राम्रो गर्दैन। जस्तो 64 सालमा नेपाली जनताले जो निर्णय गर्यो त्यो राम्रो थिएन, तर हामीले माने। किनभने जङ्गलबाट आएका माओवादीहरूलाई लोकतान्त्रिक संविधान बनाउनलाई संविधानमा बहुमत दिएर बनाइयो। त्यो निर्णय राम्रो थिएन, तर हामीले मान्यौँ, किनभने फैसला जनताको। यसपटक पनि संविधान ल्याउने हामी, निर्वाचन गराउने हामी, सबै चिज गर्ने, तर ओलीको चक्का चौधमा चाहिँ नेपाली जनता पर्यो र पनि हामीले त्यसलाई स्वीकार्यौँ। आज त्यही परिणाम हो। यदि काङ्ग्रेसले दुईटै ल्याएको भए, यदि काङ्ग्रेसमा मेजोरिटी आएको भए आज यो अवस्था आउँथेन। तर कम्युनिस्टलाई जनताले विश्वास गरे बापत आज फेरि जनता रोडमा आउनुपर्ने अवस्था भएको छ। यस अर्थमा हामी गौरव गर्छौँ हाम्रो पार्टी, हामी पछाडि परेर पनि लोकतन्त्रलाई अगाडि बढाउँछौँ। यस अर्थमा काङ्ग्रेस हुनुको हामीलाई गौरव छ। अर्को कुरो, अहिलेको सङ्कट सबै कुरो उहाँले बताउनुहुन्छ। म यति मात्र के भन्छु भने अहिले यो काङ्ग्रेसको लागि एउटा चुनौती त छँदैछ। काङ्ग्रेसले यो डिरेल भएको भन्छ, लिकबाट बाहिर गएको संविधानलाई कसरी लिकमा ल्याउने, यो हाम्रो लागि चुनौती छँदैछ र हामी त्यो चुनौतीको सामना गर्छौँ। साथसाथै अवसर पनि छ। त्यो भनेको के हो भने आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको सामने यो देशका कम्युनिस्टले गरी खाँदैन, जे हो काङ्ग्रेस हो भनेर जाने हामीलाई अवसर पनि छ। र मलाई लाग्छ अहिले जनताले बुझेको, केही लामो भाषण गर्न पर्दैन। आज हुक्सेकोटमा सैकडौँ यसो हेर्दाखेरि गाविसै खाली भयो जस्तो गरेर प्रवेश गरे। अहिले भर्खर युवाहरू एकदम सचेत युवाहरू प्रवेश गर्नुभएको छ। यो लक्षण के हो भने अब कङ्ग्रेसको विकल्प छैन र हामी आह्वान गर्छौँ अझै पनि नेकपामा अलवलिनु भएका युवाहरू, विद्यार्थीहरू, किसान, मजदुर सबैलाई काङ्ग्रेसमा आउनलाई आह्वान गर्दै र तरुण दललाई धन्यवाद दिँदै समसामयिक एउटा कार्यक्रम बनाएर उहाँलाई ल्याएर जो गरेको छ यसलाई धन्यवाद दिँदै मेरा भनाइहरू यही बन्द गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। इस कार्यक्रम का सभापतिज्यू, विशिष्ट अतिथि नेपाली कांग्रेसका नेता, हाम्रो प्रदेशका प्रमुख नेता आदरणीय कृष्णचन्द्र नेपाली दाई, नेपाली कांग्रेस नवलपुरका सभापति आदरणीय दाई विष्णु दाई, मेरो अभिन्न मित्र तरुण दलका कोषाध्यक्ष विद्वान गुरुङज्यू, पार्टीको अन्य विभिन्न जिम्मेवारी निर्वाह गरिराख्नुभएका नवलपुरको अग्रजहरू, साथीहरू, नेपाल विद्यार्थी संघका महामन्त्री युवराज पाण्डेज्यू, तरुण दलका सम्पूर्ण युवा साथीहरू, कार्यक्रममा उपस्थित सम्पूर्ण बुवाआमा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन। जय नेपाल। आज हुक्सीकोट गाउँपालिकाले आयोजना गरेको कार्यक्रममा सहभागी हुन नवलपुर आएको बेलामा अपरझट तरुण दल यहाँ हाम्रो पालिकाको साथीहरूले कार्यक्रम राख्नुभयो, मलाई सहभागी हुने अवसर दिनुभयो, अत्यन्त खुसी छु। तपाईँहरू करिब 2-2.5 घण्टादेखि कुर्नु भएको छ।
म यसको लागि हामी कार्यक्रमबाट सिधा आइरहेका छौँ। म यसको लागि यहाँहरू सबैसँग माफी चाहन्छु। तर मलाई के थाहा छ भने यस्तो 2-3 घन्टा होइन, तपाईँहरूले पार्टीको लागि 20औं वर्ष दिनुभएको छ। 20औं वर्षदेखि बरु सुखमा हामीले तपाईँलाई बिर्स्यौँ होला, तर दुःखको बेलामा तपाईँहरूले पार्टी जोगाउनु भएको छ। म देशैभरि जाँदै गर्दा के लाग्छ भने हामीहरू जस्तो मञ्चमा बस्नेले वा काठमाडौँमा बस्नेले, सांसद हुनेले, मन्त्री हुनेले, सभापति हुनेले हामीहरूले जोगाएको पार्टी होइन। तपाईँहरू जस्तो गाउँ गाउँमा बसेर कहिले माओवादीले लखटेको छ, कहिले एउटा कम्युनिस्टले लखटेको छ, कहिले दरबारियाले लखटेको छ, लखट्दाखेरि पनि नथाकेर कहिलेकाहीँ एकैछिन विश्राम लिए पनि जुरुक्क उठेर 4 तारे झन्डा जोगाउने तपाईँहरू जस्तोले जोगाएको पार्टी हो यो। म तपाईँहरू सबैलाई यत्रो परिश्रमका निम्ति, पार्टीप्रतिको आस्थाका निम्ति, अविचलित यात्राका निम्ति तपाईँहरूको अभिनन्दन गर्न चाहन्छु। तरुण साथीहरूले एकदम जोसका साथ यो कार्यक्रमको आयोजना गर्नुभएको छ, तपाईँहरूलाई सलाम गर्छु। यो पार्टीको साथीहरूलाई केही कुराहरू सुनाउने बेला नै हो, किनकि एउटा अयोग्य सन्काहको कारणले गर्दा देश दुर्घटनाको डिलमा पुगेको छ। हामीले अलिकति होस पुऱ्याएन भने खस्छ त वर्षौँ जान्छ। 2007 सालमा हाम्रा पिताहरूले, हाम्रो पार्टीका संस्थापक नेताहरूले, त्यो बेलाका हाम्रा अग्रजहरूले लडेर देशमा प्रजातन्त्रको स्थापना गरिसके पछाडि राजा महेन्द्र नसन्किएको भए, 17 सालमा कु नगरेको भए आज नेपालमा संवैधानिक राजतन्त्र पनि रहन्थ्यो, संसदीय प्रजातन्त्र पनि रहन्थ्यो। आज राजा पनि हुन्थ्यो, प्रजातन्त्र पनि हुन्थ्यो र आज हामीसँग 60 वर्षभन्दा बढी प्रजातन्त्रको इतिहास रहन्थ्यो। तर महेन्द्र सन्किए, 30 वर्षको पञ्चायत थोपरियो, जनताको हक र अधिकार खोसियो। त्यसको बदलामा देशले स्थिरताको बीचमा पनि विकास पनि पायो। 46 सालमा फेरि हामीले परिवर्तन गर्यौँ। फेरि प्रचण्ड सन्किँदै गर्दाखेरि र दरबारले षड्यन्त्र गर्दै गर्दाखेरि अर्को 10-12 वर्ष खेर गयो। कतिपय ठाउँमा हामीले पनि सुझबुझ पुऱ्याएनौँ। 62-63 को आन्दोलन पछाडि बल्ल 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 हामीले सम्हाल्यौँ। संविधान सभाको निर्वाचन गर्यौँ, हामी हार्यौँ। माओवादी जितेर आयो, संविधान बन्न सकेन। 70 सालमा फेरि सुशील कोइरालाको नेतृत्वमा संविधान बन्ने काम हामीले सम्पन्न गर्यौँ। 72 सालमा संविधान बन्यो, चुनाव भयो, हामी हार्यौँ। केही छैन, कहिले हारिन्छ कहिले जितिन्छ। अर्को पटक सके जिताउन नभए फेरि हारौँला। जनताले जहाँ राख्छन् त्यही बस्ने हो। तर हामीले के भन्यौँ भने 7 सालदेखि सुरु भएको एउटा चक्र यहाँ गएर पुरा भयो। आन्दोलन गर्ने, जनताको अधिकार प्राप्त गर्ने, प्रजातान्त्रिक व्यवस्था लिएर आउने, केही समय चलाउन नसक्ने, कोही न कोही सन्कने, षड्यन्त्र गर्ने, हामीले थेग्न नसक्ने, त्यो भत्कने, फेरि अधिकार गुमाउने, अनि 10-12-15 वर्ष पछाडि अर्को पुस्ता आउने। हजुरबाले पनि के गरे भनेर सोध्दै गर्दा प्रजातन्त्रलाई आन्दोलन गरे, बाले के गरे प्रजातन्त्रलाई आन्दोलन गरे, हामीले के गर्यौँ प्रजातन्त्रलाई आन्दोलन गर्यौँ। अब फेरि हाम्रा भाइ बहिनीले पनि के गर्नुपर्ने आयो भने फेरि प्रजातन्त्रलाई आन्दोलन गर्नुपर्ने। यस्तो चक्रमा नेपाल गएको 60 वर्षदेखि घुम्यो। तर संविधान बनाइसकेपछि हामीले के भन्यौँ, यो चक्र पुरा भयो। नेपाल कम्युनिस्ट पार्टीले बहुमत ल्यायो, केही छैन। तर यो बहुमत ल्याइसकेपछि यसले 5 वर्ष चलाउँछ। 5 वर्षपछि चुनाव हुन्छ। राम्रो चलाए उसले फेरि अर्को 5 वर्ष चलाउँछ। राम्रो चलाउन सकेन भने अर्को पार्टी आउँछ, सके हामी आउँला। हामीले यही व्यवस्था आयो भनेर हामी एक ढङ्गबाट चित्त पनि बुझायौँ र त्यही कुरा ठान्यौँ पनि। 2047 सालको संविधान बनाइसके पछाडि जब 48 सालमा हामीले बहुमतको सरकार बनायौँ, बहुमतको सरकार चलाउन हामीले जानेँ। हाम्रो ढङ्ग पुग्यो। हामी आफैले आफ्नो संसद भङ्ग गर्यौँ। गिरिजाप्रसाद कोइरालाले भङ्ग गर्नुभएको संसद भङ्ग गरेको मूल्य हामीले के चुकाउनु पर्यो? नेपालको संसदीय व्यवस्थामा विकृति भित्रने काम मात्र भएन, माओवादीको उदयको लागि पनि त्यो एउटा आधार हो। हामीले गल्ती गर्यौँ। शेरबहादुर देउवाको नेतृत्वमा फेरि हाम्रो बहुमत हुँदै गर्दा हामीले संसद भङ्ग गर्यौँ। देशले के पायो? राजाको शासन पायो। हामीले फेरि गल्ती गर्यौँ। हामीले 2 पटक संसद भङ्ग गर्दै गर्दाखेरिको गल्ती गर्यौँ। त्यो गल्तीबाट हामीले सिक्न चाह्यौँ, जसको कारणले गर्दा संविधान सभाबाट संविधान बनाउँदै गर्दा हामीले भन्यौँ संसदीय व्यवस्था नेपालमा राख्ने हो। तर हामीले हिजो गरेको गल्ती हुने व्यवस्था हाम्रो संसदीय व्यवस्था भित्रको, त्यसलाई भने हामीले निकाल्ने। त्यसैले त हामीले के गर्यौँ, 5 वर्षको लागि संसद रहने। तर 5 वर्षको लागि संसद रहेको बेलामा एक पटक प्रधानमन्त्री भइसकेको व्यक्तिलाई 2 वर्षसम्म अविश्वासको प्रस्ताव, प्रधानमन्त्री जति अलोकप्रिय भए पनि, प्रधानमन्त्रीलाई निर्वाचित गर्ने सांसदहरूको बीचमा विश्वास गुमाए पनि अविश्वासको प्रस्ताव ल्याउन नपाउने,
यस्तो व्यवस्था संसारको कुनै पनि संविधानमा छैन, कोही पनि छैन। तर हामीले गर्यौं, किन गर्यौं? हाम्रो अनुभवका आधारमा गर्यौं। हामीले त्यस्तै व्यवस्था के गर्यौं? बहुमत प्राप्त गरेको प्रधानमन्त्रीले संसद भङ्ग गर्न नपाउने, कसले मात्र पाउने? संसदको विश्वास गुमाएको प्रधानमन्त्रीले मात्र पाउने। बहुमत प्राप्त गरेको प्रधानमन्त्रीले यदि संसदबाट प्रधानमन्त्री हुन सकेन भने के गर्ने हो त? जम्मा एउटा काम गर्न पाउँछ, कि घर जाने हो, घर जान बस्न मन लाग्यो वन जाने हो। त्यो भन्दा बाहेक अर्को कामै गर्न यो संविधानले दिँदैन। हामीले बनाएको संविधानले त्यो चिन्दै जुन संविधानमा, जुन देशमा, जुन व्यवस्थामा संसदलाई भङ्ग गर्न प्रधानमन्त्रीले पाउँछ, त्यस्तो व्यवस्थामा पनि प्रधानमन्त्रीले संसद भङ्ग गर्दै गर्दा प्रधानमन्त्रीलाई संसदले अप्ठ्यारो पारेको हुन्छ अनि बल्ल संसद भङ्ग गर्छ। गिरिजाप्रसाद कोइरालाको पालोमा पनि त दलभित्र झगडा भयो। संसदभित्र गिरिजाप्रसाद कोइरालाले ल्याउनु भएको धन्यवाद प्रस्ताव पारित भएन। शेरबहादुर देउवाको पालोमा पनि त्यही भयो। त्यो बेलामा संविधानको व्यवस्था थियो। मैले अघि भने हामीले गल्ती गर्यौं, तर त्यो संवैधानिक थियो। अहिले हामीले असंवैधानिक त छ, तर तपाईँ आफै हेर्नुहोस् त एकपटक हाम्रो प्रधानमन्त्रीले के भन्नुभएको छ, तपाईँले संसद किन भङ्ग गर्नुभएको भनेर अदालतले सोधेको प्रश्नको उत्तरमा उहाँ के भन्नुहुन्छ भने, यो संसदमा मेरो पुरै बहुमत थियो, संसदमा मैले विश्वास गुमाएको थिइनँ, त्यसमै भङ्ग किन गर्यौ त भनेर श्रीमानले सोध्दै गर्दा उहाँ भन्नुहुन्छ, मलाई बहुमतले चित्त बुझेन, मलाई 2/3 चाहियो, त्यस कारणले गर्दा मैले भङ्ग गरेँ। यो प्रधानमन्त्रीले लेख्नुभएको पत्रमा छ। संसारमा एउटा देश कसैले मलाई बताइदियोस् जहाँ संसदबाट निर्वाचित भएको प्रधानमन्त्रीले मसँग बहुमत छ, बहुमत सांसदको मलाई समर्थन छ, तर पनि मैले भङ्ग गर्दै किनभने मलाई गर्न मन लाग्यो, मलाई 2/3 चाहियो भनेर भनेको एउटा देश देखाइदियोस्, एउटा व्यवस्था देखाइदियोस्। कहीँ पनि छैन। यस्तो सनकलाई पनि यदि हाम्रो संविधानले यसलाई मान्यो, हाम्रो अदालतले मान्यो भने त्यसपछि यो व्यवस्था रहँदैन। त्यसकारणले गर्दा नेपाली कांग्रेसले भन्यो यो असंवैधानिक छ। यो असंवैधानिक भएको कुरालाई सच्याउनुपर्छ। सच्याउने दुईटा बाटो छ। दुईटा बाटो मध्ये एउटा बाटो गाह्रो छ, एउटा बाटोको कुनै टुङ्गो छैन, अनिश्चित छ। र सजिलो बाटो भनेको अहिले यो विषय अदालतमा गएको छ, अदालतले यसको बारेमा फैसला गर्नुपर्छ। हामी अहिले अदालतप्रति विश्वासका साथ हेरिरहेका छौँ। अबको 2 वा 3 दिनभित्र अदालतले फैसला गर्छ र अदालतमा प्रधानमन्त्रीले गर्नुभएको यो निर्णय संवैधानिक छ कि छैन भनेर परीक्षण भइरहेको छ। सबै अदालततिर हेरिरहेका छन्। अदालतले प्रधानमन्त्रीको निर्णय हेरिरहेको छ। तर अदालतले के बुझ्नुपर्छ भने पुरै देश आज अदालततर्फ फर्केर हेरिरहेको छ। यहाँ परीक्षण प्रधानमन्त्रीको निर्णयको होइन, यहाँ परीक्षण अहिले न्यायमूर्तिहरूको छ। हाम्रो न्यायमूर्तिसँग विवेक छ कि छैन, साहस छ कि छैन भन्ने अहिले परीक्षण भइरहेको छ। म विवेकको कुरा त्यसै गरिरहेको छैन। हामीले संसदभित्र अहिले अदालत भएको बहस हामीले हेऱ्यौँ। बेन्च र बारको बेन्च र तल न्यायाधीश वकिलहरूका बिचमा भएको छलफल हामीले हेऱ्यौँ। त्यहाँ सोधेका प्रश्नहरू हामीले हेऱ्यौँ। संविधानका धाराहरू तपाईँहरूले पनि यो बिचमा पढेर पक्कै पनि त्यसलाई पल्टाएर पढ्नुभयो। चासोको साथ सबले हेरेको छ। तपाईँहरूले एउटा बहसमा एकजना प्रधानमन्त्रीको तर्फबाट बहस गर्ने वकिल होला वा प्रधानमन्त्री होला, कोही एकजना मान्छे निस्क्यो जसले अदालतमा उभिएर भन्न सक्यो कि श्रीमान संविधानको यो धाराले यसलाई विघटन गर्न दिएको छ, एकजनाले भन्न सकेन। हिजो विराटनगरमा प्रधानमन्त्रीलाई पछाडि राखेर सुभाष नेमाङले बोल्दै गर्दाखेरि पनि अलिकति पनि लाज नमानिकन के भन्नुभयो भने म त कानुनको विद्यार्थी हो, मैले त बोल्न मिल्दैन, तर प्रधानमन्त्रीले गरेको काम चाहिँ ठिक हो, यो काम हुनुपर्छ भनेर भन्नुभयो। मञ्चमा आएर उभिएर संसद विघटन गर्ने कुरा ठिक हो भनेर भन्ने हिम्मत सुभाष नेमाङले लाज पठाउनु भयो, तर त्यति बोल्ने हिम्मत उहाँले गर्न सक्नु भएन। त्यसैले अदालतले बुझ्नुपर्छ आज एकातिर प्रधानमन्त्री ओली र ओलीको मण्डली छ, अर्कोतिर सिङ्गो देश छ। 4 जना पूर्व प्रधान न्यायाधीश नेपालको न्याय क्षेत्रको नक्षत्र हो। सबैभन्दा सम्मानित प्रधान न्यायाधीशहरू कुरा केही काम नपाएर फुर्सद भएर बोल्न आएको होइन। आज महानानीको मुद्दा खेपेर पनि उनीहरू किन बोलिरहेका छन्? यस्तो नाङ्गो अदालतमाथि हस्तक्षेप भएको कुरा सहन नसकेर बोलिरहेका छन्। संविधानको उल्लङ्घन भएको देख्न नसकेर बोलिरहेका छन्। आज नौजवानहरूदेखि लिएर प्रतिष्ठित नागरिकहरू सडकमा किन आएका छन्? यहाँ प्रश्न काङ्ग्रेसको होइन, यहाँ विषय काङ्ग्रेस वा कुनै पार्टीको होइन, विषय आज आम नागरिकहरू सडकमा किन आइरहेका छन्? अदालत त पक्कै पनि यसको हेक्का हो, हेक्का छ, रहन्छ भन्ने मलाई विश्वास छ, विवेक राख्छ भन्ने कुरा। प्रश्न विवेकको मात्र होइन, प्रश्न साहसको पनि। हिजो विराटनगरबाट प्रधानमन्त्रीले हाम्रो सम्मानित अदालतलाई थर्काउनु भएको छ, धम्काउनु भएको छ। यो त्यही अदालत हो जुन अदालतलाई हिजो राजा वीरेन्द्रको परिवारले थर्काएर बीपी कोइरालामाथि 7 वटा मुद्दा आउँदै गर्दा
बिपीलाई मृत्युदण्ड दिने फैसला गर भन्दै गर्दा पञ्चायतको अदालतले पनि राजाको त्यो आदेश मानेन। राजाको त्यो आदेश मानेन, बिपीलाई फाँसी दिन मानेन। यो त्यही अदालत हो, यो त्यही अदालत हो जसमा राजा ज्ञानेन्द्रको शासनको बेलामा शेरबहादुर देउवा र प्रकाश मानलाई शाही आयोग लगाएर थुन्दै गर्दा अरू थप थुन, शाही आयोगले गरेको निर्णय ठिक छ भनेर लेख भन् भन्दै गर्दा यही अदालत हो, यही कुर्सी हो। त्यो कुर्सीमा बसेका श्रीमानहरूले मानेनन्, टेरेनन् भने अघि कृष्णचन्द्र नेपालीले भन्नुभएको जस्तै न्याय गरे भनेर मात्र हुँदैन, न्याय गरेको देखिनुपर्छ। मैले आज बिपीलाई फाँसी दिए भने, मैले शेरबहादुरलाई थुन्ने निर्णयलाई सदर गरेँ भने यो न्याय हुँदैन महाराज, त्यसकारणले गर्दिन भनेर भनेको यो अदालतले प्रधानमन्त्री हिजो राजाको कुरा नमान्ने यो अदालतले नाथे केपी ओलीको कुरा मानेर यसलाई टेरेर काम गर्दैन भन्ने कुराको विश्वास हो। यो अदालतमाथिको विश्वास। निर्वाचन वैशाखमा हुन्छ, हुँदैन। नेपाल कम्युनिस्ट पार्टीको झगडाको कारणले गर्दा निर्वाचन हुँदैन, निर्वाचन आयोगको कारणले गर्दा निर्वाचन हुँदैन। निर्वाचन आयोगले डरबाट मुक्त भएर फैसला गर्न सक्दैन, गर्न सक्ने अस्ति गरिसक्यो। निर्वाचन आयोगले केपी ओलीलाई सूर्य चिन्ह दिन सक्दैन। पुष्पकमल र माधव नेपाललाई दिए भने तिनको हात के पनि बाँकी रहँदैन, हड्डी पसले के पनि बाँकी रहन्छ, तिनीलाई राम्रोसँग थाहा छ। त्यही भएर त्यो पनि उनले गर्न सक्दैन। त्यो दुइटै गर्न नसकेपछि अहिले के गर्छन्, निर्णय नगरिकन बस्छ। त्यो निर्णय नगरिकन बस्दै गर्दा एउटा कम्युनिस्ट सरकारमा बस्छ, निर्वाचन गराउँछु भन्छ, अर्को कम्युनिस्ट सडकमा आउँछ, तमासा देखाउँछ, उसले निर्वाचन हुँदैन भन्छ। यो दुईटा कम्युनिस्ट पार्टी जुझ्दै गर्दाखेरि यसले देशलाई मुडभेडमा लिएर जान्छ र त्यो मुडभेडको कारणले गर्दा मैले निर्वाचन गराउन सकिनँ भन्ने बहाना प्रधानमन्त्री ओलीले खोज्छ र त्यही बहानाको आधारमा यो सङ्कटको अवस्थामा देश गयो भनेर संविधानले नदिएको अधिकार प्रयोग गर्छन्, उनलाई मद्दत गर्ने राष्ट्रपति आसनमा बसिराख्नु भएको छ। यो प्रपञ्च रचिँदैछ, यो षड्यन्त्र गर्न खोजिँदैछ। अनि के हाम्रो अदालत प्रधानमन्त्री ओलीको यो षड्यन्त्रको भारी बोक्न तयार हुन्छ? हुँदैन। यो हाम्रो अदालत हो, यो नेपालको सम्मानित अदालत हो, हाम्रो सर्वोच्च अदालत हो। न प्रधानमन्त्रीले तर्साएर यो तर्सिन्छ, न यसले आफ्नो विवेकलाई बन्धकमा राख्छ भन्ने आज आम न्यायप्रेमी नेपाली जनताले गरेको यो भरोसा छ। यो भरोसामा हाम्रो अदालत खरो उत्रन्छ भन्ने म विश्वास राख्न चाहन्छु। अदालतले निर्णय गरिसके पछाडि हामीले फेरि संसद पाउँछौँ, तर त्यो संसदले पनि देशलाई कहाँ लिएर जान्छ? चुनावमा लिएर जान्छ। देश त चुनावमा गयो, त्यसरी नलमलिनुहोस् कोही पनि पार्टीका साथी हो। यहाँ चुनाव कि यो संसद कि चुनाव, प्रश्न यो होइन। प्रश्न तपाईँ संविधानको पक्षमा हो कि होइन, म संविधानको पक्षमा हो कि होइन, हामी संविधानको पक्षमा हो कि होइन। हामी संविधान र विधिको पक्षमा हो। त्यो संविधान र विधिले के भन्छ? संविधानको उल्लङ्घन भएको छ, उल्लङ्घन गरेलाई दण्ड देऊ, संसदको पुनर्स्थापना गर। पुनर्स्थापित गरेको संसदले देशलाई चुनावमा लिएर जान्छ, किनकि यो संसदमा जिम्मा पाएको नेपाल कम्युनिस्ट पार्टी त अब कागजमा मात्र बाँकी छ। यो त सक्यो, यसले जिम्मा पाएको कुरा सक्यो। नेपाल कम्युनिस्ट पार्टीले 5 वर्ष चलाउन जिम्मा पाएको हो नि। यस्तो अनुकूलता कहिले पाउँछ? यस्तो अनुकूलता बिपी कोइरालाले पनि पाएनन्, जीपी कोइरालाले पनि पाएनन्। 2/3 करिब बहुमत भएको सङ्घको सरकार, 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा सरकार, 420 भन्दा बढी स्थानीय सरकार, अनि यस्तो सजिलो प्रतिपक्ष, देशभरिको माहौल, देशभरि स्थिर सरकारको पक्षमा भएको त्यो विश्वास, यस्तो बेलामा नेपाल कम्युनिस्ट पार्टीले पाएको जिम्मा पुरा गर्न सकेन, त्यो जिम्मेवारी निर्वाह गर्न सकेन। हिजो गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा शान्ति प्रक्रियाको काम सम्पन्न गरेर, सुशील कोइरालाको नेतृत्वमा संविधान निर्माणको काम, शेरबहादुर देउवाको नेतृत्वमा संविधानको कानुनको काम, निर्वाचन गर्ने काम पुरा गरेर आइसके पछाडि आज कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टीले जिम्मा पाउँदै गर्दा त्यो जिम्मा पुरा गर्न सकेन। त्यो जिम्मा पुरा गर्न नसकेको हुनाले गर्दा नेपाल कम्युनिस्ट पार्टीले दण्ड पाउँछ। अदालतबाट पहिला केपी ओलीले दण्ड पाउँछन्, त्यसपछि जनताको अदालतबाट सिङ्गो नेपाल कम्युनिस्ट पार्टीले दण्ड पाउँछ। यो अवस्थामा देशलाई पुर्याउने हो र यो पुर्याउने गर्दा प्रधानमन्त्री ओलीको प्रवृत्तिका बारेमा पनि हामीले सँगसँगै जनतालाई सुसूचित पनि गरेर जाँदै जानुपर्छ। यो कुनै एउटा घटनाको विषय, एउटा सन्दर्भ मात्र होइन। हामीले गएको 3 वर्ष हामीले हेऱ्यौँ, लगातार प्रधानमन्त्रीको हामीले अभिव्यक्तिहरू सुन्दै आयौँ, प्रधानमन्त्रीका कामहरू हेर्दै आयौँ। आज प्रधानमन्त्रीले बोलेको हेर्नुहोस् त, एउटा कुरा सुन्नुहोस् त, प्रधानमन्त्रीले प्रयोग गरेको शब्द हेर्नुहोस् त। हामीले चाहिँ प्रधानमन्त्रीलाई के भनिदिनु पर्ने रे भने, सम्माननीय प्रधानमन्त्री बिहान उठी बक्स्यो, उठेर उहाँ सनक्क सन्की बक्स्यो, त्यसपछि संसद भङ्ग गरी बक्स्यो, संसद भङ्ग गरिसकेपछि त्यसपछि राष्ट्रपतिलाई सदर गराइ बक्स्यो, अहिले अदालतलाई थर्काइ राखी बक्सेको छ। हामीले यो भनिदिनु पर्ने। अनि प्रधानमन्त्रीले प्रयोग गर्ने शब्द
आफ्नो पार्टीको सहकर्मीलाई प्रयोग गरेको शब्द हेर्नुहोस्, अदालतको न्यायाधीशलाई प्रयोग गरेको शब्द हेर्नुहोस्, नेपालको सबैभन्दा सम्मानित र पहिलो नम्बरको वकिललाई उहाँले अस्ति के भन्नुभयो? तमासे भनेर भन्नुभयो। हिजो आफ्नै पार्टीको अर्को साथीलाई के भन्नुभयो? तिमी अब झाँक्री लाग्यो पनि बाँच्दैनौ भनेर भन्नुभयो। प्रधानमन्त्रीको कुनै मर्यादा राख्नु पर्दैन। प्रधानमन्त्री आजको दिनमा नेपालको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हो कि एउटा टोलको डन हो? एउटा टोलको पनि एउटा सानो टोलको टोले गुण्डा हुन्छ नि, त्यो टोले गुण्डाले प्रयोग गर्ने जस्तो शब्द प्रधानमन्त्रीले प्रयोग गर्नुभएको छ। पार्टी प्यालेस घुम्नुभयो, अहिले मान्छे जम्मा गरेर हिँड्नु भएको छ, अनि उहाँ माथिबाट बोल्नु भएको छ, तलबाट थप्पडी बजाएका छन्, बेलुका गएर टिकटकमा हेरेका छन्, हाँसेका छन्, नाचेका छन्। यो नेपालको प्रधानमन्त्री अहिले। तर रातरात भएको होइन, मैले देखेको छु संसदमा मैले पहिलो दिन बोलेको बेलामा म सम्झन्छु, जतिखेर मैले प्रधानमन्त्रीलाई पहिलो दिन तपाईँका एउटा कुरा हेरेर बस्नु भन्दै गर्दा मलाई उल्ल्याएको म सम्झन्छु। मलाई उल्ल्याएको बेलामा खुब हाँस्नुभयो कम्युनिस्ट पार्टीको साथीहरू। आज सबलाई अहिले थाहा पाउनु भएको छ, आज अहिले सबलाई परेको छ। प्रधानमन्त्री ओलीले हेप्न थालेको सबैले हेप्नु, त्यो हेपेको कुराको पनि चिन्ता होइन। प्रधानमन्त्री ओलीले सबैभन्दा बढी जनतालाई हेप्नुभयो, जनमतलाई हेप्नुभयो। विषय यो, म कोरोना संक्रमणको त्यो दिनहरू सम्झन्छु, जतिखेर कोरोनाको संक्रमण भइसके पछाडि सिङ्गो देश अस्तव्यस्त भयो, तपाईँ हामी घरमा थुनियौँ, के गर्ने भन्ने कुराको अत्तो पत्तो भएन, कसैले पनि थाहा पाएन। त्यो बेलामा मानिसहरू आफ्नो जागिर गुमाए, काम गुमाए। सम्झनुहोस् त त्यो तस्बिर, भारतबाट हाम्रो दार्चुला गाउँमा छिर्दै गर्दा एउटा युवक ट्युबमा चढेर रुँदै कराउँदै छिरेको सम्झनुहोस् त। यही बाटो हिँडेर गएको होइन श्रमिकहरू, तपाईँहरूले खाना खुवाउनु भएको होइन बाटोमा, सम्झनुहोस् त। कोही खान नपाएर मरे, कोही सुत्केरी हुन नपाएर मरे। प्रधानमन्त्री भनेको त अभिभावक हो नि, बेलुका रुनुभयो होला प्रधानमन्त्री। त्यो बेलामा जतिखेर हाम्रा श्रमिकहरू यहाँबाट हिँडेर जाँदै थिए, राति प्रधानमन्त्रीले त्यसको दृश्य हेरिसकेपछि के गर्नुभयो होला? प्रधानमन्त्री रुनुभयो होला। कीर्तिपुरमा एउटा श्रमिक बिहान उठेर जब मृत्यु भयो भने थाहा पाए, जब उनलाई खोलेर हेर्दै गर्दा उनको सर्टभित्र नाम्लो बाँधिएको थियो। खाना नपाएर 3 दिनदेखि उनले भुँडी कसेर बसेका थिए। तिनको लास देखेर प्रधानमन्त्री रुनुभयो। तपाईँलाई के लाग्छ? रुनु भएन, किनकि मैले हेरेको छु त्यो बेलामा 29 दिनसम्म प्रधानमन्त्री ओली एउटा पनि कोभिडसँग सम्बन्धित बैठकमा सहभागी नहुँदै गर्दा उहाँले के गर्नुभयो भनेर हेर्दै गर्दा त्यही 29 दिनभित्रमा तपाईँ र म घरभित्र थुनिएर बसेको बेलामा, श्रमिकहरू बाटोमा हिँड्दै गइरहेको बेलामा, खाना नपाएर मानिस झलिरहेका बेलामा संसद अपहरण गर्ने काम, जनकपुरबाट 2 जना संसद उठाउने काम, संवैधानिक परिषदको अध्यादेश लिएर आउने काम त्यही बेलामा भयो। यस्तो दया माया करुणा नभएको पनि लोकतान्त्रिक शासनबाट निर्वाचित भएको प्रधानमन्त्री हुन्छ। यो काण्ड त्यो काण्ड अघि विद्वानजीले चर्चा गर्नुभयो, सबै कुरा बताउनु भएको छ। ती काण्डहरू त सामान्य अवस्थामा भए, यसको एउटा पाटो छ। तर हेर्नुहोस् त, जनताले त्यो बेलामा यो मान्छे मरेको छ, यो गर्ने त्यो गर्ने केही पनि अत्तो पत्तो नभएको बेलामा स्वास्थ्य सामग्री खरिद गर्दाखेरि भ्रष्टाचार गर्ने, यो त अपराध मात्र होइन, यो भ्रष्टाचार गर्ने त पाप हो। स्वास्थ्य सामग्री खरिद गर्दै गर्दाखेरि भ्रष्टाचार गर्ने र त्यो भ्रष्टाचार गर्ने मन्त्री प्रधानमन्त्रीको सबैभन्दा विशेष मन्त्री हुने, अनि त्यो कुरालाई हामीले मानिदिनु पर्यो। 2 दिन अगाडि मात्रै फागुन 7 गते तरुण दलको अध्यक्ष शिव पौडेलको हत्या गर्ने, जेलमा हत्या गर्ने 3 जना हत्यारालाई प्रधानमन्त्रीले अनुमुक्ति दिने, अनि प्रधानमन्त्रीले विराटनगरमा गएर के भाषण गर्ने भने एउटा पनि अपराधीलाई छाडिन्न भन्ने भाषण हामीले पक्काइदिनु पर्ने। बालवाटार खाने मान्छेलाई प्रधानमन्त्रीले दायाँ राख्ने, स्वास्थ्य सामग्री खाने मान्छेलाई माया राख्ने, वन खाने मान्छेलाई वन मन्त्री बनाउने, अनि म भ्रष्टाचारीको अनुहारै हेर्दिनँ भन्ने कुरा फेरि हामीले पत्याउनु पर्यो। त्यसैले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यो ओली प्रवृत्तिलाई हामीले चिन्न आवश्यक छ, ओली प्रवृत्तिलाई बुझ्न आवश्यक छ। नेपालमा मात्र होइन, संसारका थुप्रै देशमा हामीले देखेका छौँ, जब शासकहरूले जनताको इच्छा अनुसारको काम गर्न सक्दैनन्, उनीहरूले यसै गरिकन नसकिसके पछाडि पहिला हल्ला गर्छन्, अनि हल्ला गर्न नसकिसकेपछि उनीहरूले दुईटा कुराको सहारा लिन्छन्। कि उनीहरूले देशभक्तिको विषयको सहारा लिन्छन्, कि उनीहरूले धर्मको सहारा लिन्छन्। प्रधानमन्त्रीले एकपटक प्रयास गर्नुभयो, तपाईँ सम्झनुहोस् त, जतिकै त्यो दिन सम्झनुहोस् त, कति दिन छ पत्रिका पल्टाएर हेरौँ न अहिले नै, कि भारतकोले हाम्रो भूमि मिचिसके पछाडि नक्सा बनाएर संसदमा प्रस्तुत गर्दै गर्दा प्रधानमन्त्रीले के भन्नुभयो? त्यो बेला मलाई घेराबन्दी गरियो, मलाई घेराबन्दी गरियो, मलाई घेराबन्दी गरियो, पटक पटक प्रधानमन्त्रीले भन्नुभयो। तर इतिहासले प्रत्येक एउटा कुराको त्यसको रेकर्ड राखेको छ। यो पटक
कसैले पनि मौका दिएन। नाकाबन्दीको बेलामा हामी चुक्यौँ, हाम्रो नियत खराब थिएन तर हामी त्यो बेलामा चुक्यौँ। हामी किन चुक्यौँ? त्यसलाई हामीले नाकाबन्दी भनेर चर्को त्यसका विरुद्धमा बोल्ने भन्दा हामी त्यसलाई सकेसम्म चाँडोभन्दा चाँडो यसको निस्कन्छ कि भनेर लाग्दै गर्दा हामी चुक्यौँ। हामी त्यो बेलामा जोडका साथ बोल्नु पर्थ्यो, बोलेनौँ भन्ने कुरा हामीले त्यो बेलामा पनि हाम्रो नेताहरूलाई भन्यौँ। तर यो पटक हामीले मौका दिएनौँ। यो पटक भारतले पेल्दै गर्दा सबैभन्दा पहिला निर्णय गर्यो काङ्ग्रेसले प्रधानमन्त्रीलाई भन्यो, म तिम्रो साथमा छु, खुट्टा नकमाऊ, नक्सा तत्काल जारी गर। संसदले सबैभन्दा पहिला बोल्यो। त्यो बोल्दै गर्दा ओलीले के भन्नुभयो? नक्सा प्रेसमा लगेर छापिदियो पनि नक्सा छापेर कोट ठुलो भएको छ। जम्मा एकजना सरिता तिवारी बाहेक एउटा पनि सांसद त्यसको विरोध गरेन, एउटा पनि पार्टीले त्यसको विरोध गरेन। अब देशभक्तिको कार्ड सकियो। यो चल्न नसकिसकेपछि प्रधानमन्त्री अहिले पशुपतिनाथ पुग्नु भएको छ। तर पशुपतिनाथ पुग्ने प्रधानमन्त्रीको अधिकार छ, तपाईँ र मेरो अधिकार भएको जस्तै। मेरो निर्वाचन क्षेत्रमा रहेको पशुपतिनाथ मेरो आराध्य देव पनि हो। मैले ढोकेको पशुपतिनाथमा प्रधानमन्त्रीले ढोक्न पाउनुहुन्छ। तर हिजो ईश्वरको नाममा शपथ नलिने प्रधानमन्त्रीलाई तपाईँ र मैले फेरि भगवानको नाममा भोट माग्न आउनुभयो, तपाईँ र मलाई झोक्याउन आउनुभयो भने प्रश्न गर्नै पर्छ। बालकोटबाट सिंहदरबार आउँदै गर्दा तपाईँको दाहिने पशुपति पर्थ्यो, तपाईँले कतिपटक पशुपति छिर्नुभयो, कतिपटक ढोक्नुभयो भनेर सोध्ने मात्र होइन। तपाईँ हिजो त्यही बाटो भएर हयातमा गएर बसेर संसारबाट लखटिएको माता भनिनेबाट होली वाइन खाँदै गर्दा तपाईँले त्यो बेलामा पशुपति सम्झाउनु भएन भनेर हामीले प्रश्न गर्नै पर्छ, हामीले भन्नै पर्छ। आज राम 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 भनेर प्रचण्डले प्रधानमन्त्री ओलीले भन्दै गर्दा तपाईँको मुखबाट राम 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 भन्दै गर्दा तपाईँले हिजो यही मुखबाट तपाईँले जसरी होली वाइन पिउनुभयो र राम राम भन्नेहरूलाई तपाईँले हिजो राम होइन मार्क्स भन्नुपर्छ, गायत्री मन्त्र होइन जबरजस्त जप्नुपर्छ भनेर हामीले भनेको हामीले बिर्सेका छैनौँ भनेर हामीले सम्झाउनै पर्छ। धर्मको नाममा राजनीति हामीले गर्ने होइन, तर हामीले भन्नै पर्छ। धर्मको नाममा कहिले राष्ट्रवादका नाममा, कहिले धर्मका नाममा भगवान रामको नागरिकता दिन्छु भनेर आएको छ, कहिले भगवान रामको नागरिकता दिन्छु भनेर आएको छ, कहिले कहिले पशुपतिमा सुनको जलरी हालिदिन्छु भनेर आएको छ। यो भन्दै गर्दा हाल्न पाइन्छ, राम मन्दिर बनाउन पनि पाइन्छ। तर के बुझ्नुपर्छ भने यत्रो वर्ष राम मन्दिरमा नटेक्नेले, यत्रो वर्ष पशुपति नढोक्नेले, यत्रो वर्ष जनै गरुङ्गो हुन्छ भन्नेले आज एकाएक कहाँबाट आयो? आज एकाएक कहाँबाट आयो? यो ज्ञान कहाँबाट आयो? बुझ्नुपर्छ, थाहा पाउनुपर्छ, भन्नुपर्छ, सिर्नुपर्छ। तपाईँले जिताएर पठाएको सांसद तपाईँको घरमा आउँदै गर्दा ढोका लगाएर भन्नुपर्छ, जाऊ बाबु 5 वर्षको निम्ति पठाएको थिए, 3 वर्षमा फर्केर जाऊ भनेर तपाईँले फर्काएर पठाउनु। 5 वर्षको निम्ति सांसद बनाएर पठाएको, 5 वर्ष संसद चलाउन पठाएको, आफ्नो पार्टीको झगडाको कारणले गर्दा चलाउन नसक्ने, अनि तपाईँको गाउँ गाउँ डुलेर आएर फेरि अझ चर्कोभन्दा चर्को स्वरमा मैले यो गरेँ भनेर भन्ने सांसदलाई पनि तपाईँले भन्नुपर्छ, चिन्नुपर्छ, पठाउनुपर्छ। ओली प्रवृत्तिको बारेमा यो प्रश्न गर्दै गर्दा सँगसँगै हामीले यो पनि बिर्सनुहुन्न, रातारात बनेको होइन ओली प्रवृत्ति। ओलीको यो दुस्साहसका निम्ति यसको एउटा प्रमुख कारण भनेको त्यो पार्टीभित्र काम गर्ने अरू नेताहरू पनि हो, अरू साथीहरू पनि हो। आज राष्ट्रपतिको कदमको बारेमा यो भएन त्यो भएन भनेर प्रचण्ड माधव नेपालले भन्दै गर्दा हामीले सम्झाउनै पर्छ। हिजो शेरबहादुर देवालले सिफारिस गरेका 3 जना मान्छेलाई सांसद बनाउनु पर्ने, हिजो प्रधानमन्त्री ओलीले संसदीय दलको नेता नभइकन शपथ ग्रहण खाँदै गर्दा हाम्रो संविधानले शपथ ग्रहण गर्न पाउँदैन भनेर काङ्ग्रेसले भन्दै गर्दा काङ्ग्रेसलाई चुप भनेर केपी ओलीले हप्काउँदै गर्दा थप्पडी बजाउने प्रचण्ड माधव नेपाल होइन। हिजो संसदमा सभामुख एउटा पार्टीको सभामुख अर्को पार्टीको हुनुपर्छ भन्ने संवैधानिक व्यवस्था भएलाई सम्झाएर संसदमा काङ्ग्रेसले बोल्दै गर्दाखेरि काङ्ग्रेसलाई चुप भनेर केपी ओलीले थर्काउँदै गर्दा थप्पडी बजाउने तपाईँहरू होइन। हिजो संसदमा तपाईँको बहुमत देखाएर न्यायिक परिषदले सिफारिस गरेको सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई न्यायाधीश बन्न नदिने, अदालतमा हस्तक्षेप गर्ने, यो काम नगरोस् भनेर काङ्ग्रेसले भन्दै गर्दा काङ्ग्रेसलाई उल्ल्याउने बेलामा तपाईँहरू प्रचण्ड र माधव नेपाल सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओलीसँग उभिनु भएको होइन। आज निर्वाचन आयोगले सूर्य चिन्ह दिएन भनेर हामी यहाँ छौँ भनेर छाती पिटेर रोएर हिँड्नु भएको छ। निर्वाचन आयोगमा ओली प्रधानमन्त्री ओलीको टिलीमे ढुक्कीहरूलाई नियुक्त गर्ने कामलाई बन्द गर्नुहोस्, निर्वाचन आयोगको पवित्रता रहँदैन भन्दै गर्दा त्यो बेलामा प्रधानमन्त्री ओलीसँगै उभिएर हामीलाई गिज्याउने तपाईँ होइन। आज प्रधानमन्त्रीले तपाईँलाई हेप्नुभयो भनेर तपाईँको चित्त बडो दुखेको छ। हिजो त्यही संसदमा उभिएर काङ्ग्रेसलाई कहिले निकृष्ट, काङ्ग्रेसलाई कहिले बौनबिटा खाएर आऊ भनेर भन्दै गर्दा ड्याम ड्याम टेबल ठुल्ने तपाईँहरू होइन। तपाईँहरूकै कारणले गर्दा प्रधानमन्त्रीको यो दुस्साहस भयो। 3 वर्ष चुइक्क बोल्नु भएन। किन बोल्नु भएन?
किन बोल्नु भएन? किनकि तपाईँको मनमा लोभ थियो, तपाईँको मनमा डर थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा अध्यक्षलाई भन्नुभयो, कमरेड यो ट्र्याक्टर होइन, यो प्लेन हो, तपाईँ र म दुईजना पाइलट हो, आलो पालो चलाउने हो, अहिले म चलाउँछु अनि पछि तपाईँ चलाउनु होला, मेरो समय पनि धेर छैन, त्यसपछि एक्लै चलाउनु होला तपाईँ दङ्ग। अर्कोलाई भनिदिनु हो यो त उताबाट आएको हो, मौका परेको बेलामा कुइनाले ठेल्दिउँला, हामी पुरानो एमाले एक हुनुपर्छ कमरेड, तपाईँ दङ्ग। अर्को दुईजना तपाईँहरू चुनाव हार्नुभएको गोर्खाबाट बर्दियाबाट चुनाव हारेको मान्छे प्रधानमन्त्री ओलीका गएर संविधान मिचेर पनि तपाईँ झ्यालबाट छिरेर राष्ट्रिय सभामा छिर्नुभयो। तपाईँहरूमध्ये एकजना नेता जिउँदै हुँदै आफू जिउँदै हुँदै गर्दा आफ्नै नाममा फाउन्डेसन बनाएर सिल्भरको कटोरो थापेर प्रधानमन्त्रीसँग सर्प पाल्नु पर्यो भनेर पैसा माग्न जानुभयो। प्रधानमन्त्री देखाइदिनु, तपाईँहरू सबको नारी छान्नु भएको। आज त्यही कारणले गर्दा तपाईँहरू सडकमा पुग्नु भएको छ, हामी यहाँ छौँ भनेर छाती पिट्नु भएको छ, तमासा गर्नुभएको छ, रेडियो खोल्यो तमासा, टेलिभिजन खोल्यो तमासा। एउटा प्रधान सरकारमा बसेको कम्युनिस्ट पार्टीको नेता सरकारी नेकपा आएर भन्छ यो त पिलो हो, निचरेर फालिदिउँ, अनि तलबाट आएको अर्को सडकको नेकपाले भन्छ यो त गोमन साँप हो, मौका पाएको छौँ। सरकारी नेकपाले भन्छ यी सबै सुर हराएका 3 जना बुढाहरू लौरा टेकेर देशभरि घुमेका छन्, मेरो विरोध गरेका छन्। सडकमा गएको नेकपाले भन्छ यो त होस हराएको मान्छे हो, जन्तीमा जाँदा रुन्छ, मलाई बिताउँदा हाँस्छ, अहिले होस गुमाइसक्यो भनेर भन्छ। तपाईँहरूको कुरा देखेर हामी आजित भएका छौँ र जनताले भनेका छन्, जनताले राम्रोसँग थाहा पाएका छन्, चिलाउने पनि उस्तै हो, कनाउने पनि उस्तै हो। जनताले राम्रोसँग थाहा पाएको छ। यो थाहा पाएको कुरालाई अझ तपाईँले लिएर जानुपर्छ, पार्टीका साथीहरूले अझ कुरा बताउनुपर्छ। नेपाल कम्युनिस्ट पार्टीको सडकमा रहेका साथीहरूलाई बिचारा कठैबाट मौका पाएको बेलामा भन्नुला, जनताले मौका पाएको बेलामा उहाँहरूलाई राख्नुपर्ने थन्कोमा राख्छ पनि, त्यसको बारेमा धेरै चिन्ता नगरौँ। आजको मुख्य प्रश्न भनेको प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको असंवैधानिक कदमलाई सच्याउनका निम्ति एक ढिक्का भएर पार्टी उभिने नै हो। पार्टीले यो बेलामा प्रश्नसँग कुनै अलबल नराखिकन भनेको छ, भन्नुपर्छ यो बेलामा हाम्रो आफ्नो पोजिसन भनेको हाम्रो अडान भनेको हामी विधिको पक्षमा उभिने हो। कांग्रेस निर्वाचनसँग डराउँदैन, कांग्रेस निर्वाचनसँग अलमलिँदैन, यो प्रश्नको बारेमा भनिराख्न आवश्यक छैन। हिजो गिरिजा प्रसादले निर्वाचन गराउँदै गर्दाखेरि निर्वाचन जितिन्न भन्ने कुरा गिरिजा प्रसादलाई पनि थाहा थियो, तपाईँलाई थाहा थियो, मलाई थाहा थियो, हामी सबैलाई थाहा थियो। निर्वाचन गराएको होइन हामीले। हिजो शेरबहादुर देउवाले निर्वाचन गराउँदै गर्दा 74 सालमा निर्वाचन गराउँदै गर्दा निर्वाचन हारिन्छ भन्ने कुरा तपाईँलाई थाहा थिएन, तपाईँलाई थाहा थियो, मलाई थाहा थियो, हामी सबैलाई थाहा थियो। एमाले र माओवादी मिल्दै गर्दा बहुसंख्यक ठाउँमा निर्वाचन हारिन्छ भन्ने हामीलाई थाहा थियो, तर पनि हामीले निर्वाचन गरायौँ। त्यो बेलामा पनि त कतिपय वकिलहरूले संविधानको धारा पल्टाएर यो धाराबाट छियो भने निर्वाचन रोक्न सकिन्छ नभनेको होइन। हामी निर्वाचन हार्न तयार भयौँ, हार्न तयार भएको निर्वाचन गरायौँ। अहिलेको निर्वाचन त जित्ने निर्वाचन हो। 43वटा भन्दा बढी सिटमा कांग्रेस 10% भन्दा कम भोटले हारेको छ। दुईटा एमाले उभिन साथै दुईटा कम्युनिस्ट पार्टी उभिन साथै कांग्रेस जित्यो। प्रश्न कांग्रेस जित्ने कुराको होइन। चुनाव भनेको कहिले जितिन्छ कहिले हारिन्छ, चुनाव त राजाले पनि गराएका थिए, चुनाव त पञ्चायतमा पनि भएको थियो। प्रश्न यहाँ यो बेलामा संविधानको रक्षा गर्ने कि नगर्ने भन्ने हो। चुनावमा लाने हो, संविधानको रक्षा गर्ने हो, संसद ल्याउने हो, देशलाई चुनावमा लाने हो र शानदार ढङ्गले नवलपुरको दुईटै निर्वाचन क्षेत्रमा 4वटै प्रदेशमा सबै पालिकामा कांग्रेसको झण्डा फर्काउने हो। तपाईँहरूले तलबाट प्रतिनिधि कांग्रेसको प्रतिनिधिलाई सिंहदरबार पठाउनुहोस्। यो पटक सिंहदरबारमा बसेको कांग्रेसलाई हिजो गरेको गल्ती नगर्ने हो। हिजो गल्ती हामीले पनि गरेका छौँ। पार्टीमा जब सरकारमा पुगेका छौँ झगडा गरेका छौँ, आफ्नै पार्टी राम्रोसँग चलाएका छैनौँ, स्थिति बसाएका छैनौँ। यो पटक गर्न दिइन्न, यो पटक तलमाथि हुन दिइन्न। हामीहरू छौँ, हामी सम्हाल्छौँ, पार्टीलाई स्थितिमा राख्छौँ, पार्टीलाई सम्हाल्छौँ। र नेपाल कम्युनिस्ट पार्टीले यो गरेन त्यो गरेन भनेर मात्र होइन, हामी यो गर्छौँ भन्ने एउटा योजना कार्यक्रमसहित जनताको बिचमा आउँछौँ। हामीले 5 वर्ष मौका पाउँदै गर्दा हामी संविधानलाई तलमाथि हुन दिँदैनौँ। हामी संविधानमा लेखेका कुरालाई भट्क्याउने काम, पढ्ने काम मात्र होइन, संविधानले जनतालाई दिएको जुन वाचा गरेको छ ती वाचाहरू पूरा गर्छौँ। नागरिकको स्वतन्त्रताको रक्षा गर्दै गर्दा प्रत्येक नागरिकको, चाहे त्यो झुप्रोमा जन्मेको होस्, चाहे त्यो गरिबभन्दा गरिबको परिवारमा जन्मिएको होस्, उसले पनि एउटा सम्पन्न नागरिकको जीवन बिताउन पाउने समान अवसर प्राप्त गर्नुपर्छ भन्ने कुराको लागि लड्छौँ। हामी संविधानमा लेखेको महिलाको हक, दलितको हक, जनजातिको हक, मधेसको हक, थारूको हक पढेर मात्र बस्दैनौँ। हामी त्यो हकलाई व्यवहारमा लागू गर्ने गरिकन काम गर्छौँ। हामी कतार गएका केटाहरूलाई फर्काउन चाहन्छौँ, हामी इजरायल गएका छोरीहरूलाई फर्काउन चाहन्छौँ। हामी प्रत्येक दिन 2000 छोरा र छोरीलाई बाहिर पठाएर र त्यस 7वटा 8वटा लास आमाहरूको काखमा राखिदिएर तिनको नाममा आएको पैसाले सरकारको ढुकुटीमा राखेर त्यसको नाममा 12 आमालाई महिनाको यति वृद्ध भत्ता दिन्छौँ भनेर त्यसको आधारमा तालिर खाएर त्यसको आधारमा भोट होइन। हामी हाम्रो 12 आमालाई 5000 होइन 10,000 रुपियाँ वृद्ध भत्ता पुर्याउँछौँ। तर त्यो वृद्ध भत्ता हाम्रो केटा र केटीलाई, भाइ र बहिनीलाई, छोरा र छोरीलाई कतार पठाएर तिनको लासमा टेकेर तिनको लाससँग साटेर ल्याएको पैसा होइन।
हामी तिनलाई यहाँ काम गर्ने अवस्था सिर्जना गर्छौँ। यिनीहरू देश छोडेर जान नपर्ने बनाउँछौँ अनि यिनले कमाएको पैसाबाट ढुकुटीमा ल्याउँछौँ अनि त्यो ढुकुटीबाट 12 आमाको सेवा गर्छौँ। यो देश बनाउने हामीले सम्हाल्ने हो। हामीले भारत र चीन अमेरिकाको बीचको स्वार्थको लडाईको बीचमा परेको नेपाललाई हामीले सम्हाल्ने हो। कम्युनिस्टले नेपालको स्वाधीनता पनि जोगाउँदैन। फुर्ती लाउँछ चीनमा म यो गर्छु त्यो गर्छु। चीनको नाकामा कति दिनको रोकिएको ल्याउँछ, सामान ल्याउन सक्छ न। यसले चीनको अगाडि उभिएर देशको स्वाधीनता जोगाउन सक्छ न भारतको अगाडि उभिएर सक्छ न अमेरिका न युरोप। हामीले सक्नुपर्छ, त्यो ताकत राख्नुपर्छ। अघि कृष्णचन्द्र नेपालीले भन्नुभएको जस्तै सम्हाल्ने काम हाम्रो हो। कम्युनिस्टले सम्हाल्न सकेन, कम्युनिस्टले भत्कायो। सनातनदेखि चलिआएको धर्म भाषा धर्म संस्कृतिको रक्षा गर्ने भने हामीले गयो। हाम्रो धर्मको रक्षा कसैले गर्दैन, हामीले नै गर्ने। र यहाँ भएका मानिसहरूको धार्मिक स्वतन्त्रताको रक्षा पनि हामीले गर्ने हो। यहाँभित्रको विविधताको रक्षा पनि हामीले गर्ने हो। सबलाई सम्हालेर लिएर जाने काम हाम्रो। कम्युनिस्टले भत्काए, अब काङ्ग्रेसले सम्हाल्नुपर्छ। सम्हाल्ने काङ्ग्रेससँग आत्मविश्वास हुनुपर्छ। रुखलाई ठिक ठाउँमा उभ्याउँ। धेरै सूर्यको चिन्ता गर्नु पर्दैन। सूर्य एकातिर गयो भने ओलीसम्म सूर्य गयो भने त्यहाँ पहिले बादल गएर बस्नु भएको छ। बादलले सूर्य ढाकिदिनेवाला छ। मावल नेपालसँग सूर्य गयो भने त्यहाँ पहिले प्रचण्ड गरेर उभिनु भएको छ। पहिले प्रचण्ड गर्मी त्यही छ। सूर्य त्यहाँ थपियो भने मान्छे त्यहाँ टिक्न सक्दैनन्। गर्मीले आउने रुखकै मुनि हो, तर रुख सही ढङ्गले उभिन सक्नुपर्छ। हाँगा बिङ्गा सब ठिकठाक पार्नुपर्छ। पात पतिङ्गर झर्न दिनुहुन्न। हुरी आए पनि बचाउँछौ भन्नुपर्छ। पानी परे पनि तिमीलाई ओत दिन्छु भन्नुपर्छ। घाम लागे पनि तिमीलाई मेरो छारीमा राख्छु भन्ने विश्वास रुखले दिन सक्यो भने यो पटक कोही सूर्यको न्यानो ताप्न कोही जानेवाला छैनन्। आउने यही हो, हाम्रै मुनि हो। तर त्यो भरोसा हामीले दिन सक्नुपर्छ। माथिको नेतृत्वले पनि दिन सक्नुपर्छ, तल काम गर्ने साथीले पनि दिन सक्नुपर्छ। कुनै अलमल बिना आम जनताको बीचमा जाउँ, जनताले गएर आफ्नो कुरा भनौँ। हामी आजको दिनमा किन यो कदमको विरुद्ध उभिएका छौँ भनेर भनौँ। नेपाल कम्युनिस्ट पार्टीले 5 वर्ष जिम्मा लिइसकेपछि गर्न नसकेका कामहरूको बारेमा गएर भनौँ। यहाँका स्थानीय मुद्दाहरूको बारेमा साथीहरूले भन्नुभएको छ, ती कुराहरूको बारेमा बताउँ। आज फेरि अहिले आएर म जमिन बाँड्छु, तिमीलाई जमिन दिन्छु भनेर सुकुम्बासीको नाममा राजनीति गर्ने मानिसहरूको यो विषयलाई भण्डाफोर गरौँ। तिनको बीचमा गएर बताउँ। जग्गा दिने भए, जमिन दिने भए धेरै पहिला दिइसक्थ्यो। कम्युनिस्ट पार्टीले जग्गा नहुने मान्छेहरूलाई जग्गा कसको जोत्नेको, घर कसको पोत्नेको, गाडी कसको हाँक्नेको, बाटो कसको हिँड्ने भन्नेको नारा लगाउन सिकाउन सक्छ। तर जग्गा नहुने मान्छेले जग्गापति बनाउन सक्दैन। घर नहुने मान्छेलाई घरपति बनाउन सक्दैन। जागिर नहुने मान्छेलाई रोजगार दिन सक्दैन। यो क्षमता नेपालको कम्युनिस्ट पार्टीले राख्नै सक्दैन। विचारको कारणले राख्न सक्दैन। त्यो आन्दोलनभित्र भएको विसङ्गतिको कारणले राख्न सक्दैन। नेपालको कम्युनिस्ट पार्टीले गर्न सक्दैन भन्ने कुराको प्रमाण यो प्रधानमन्त्री केपी शर्मा ओली र सिङ्गो नेपाल कम्युनिस्ट पार्टीले मौका पाएको 3 वर्षको खेल फालिसकेपछि यसले प्रमाणित गरेको छ। यो विषय लिएर काङ्ग्रेसको साथीहरू घर घर जाने, टोल टोल जाने, पार्टीलाई सङ्गठित गर्ने, पार्टीभित्रका सानातिना झिना मसिना सबै कुरा मतमतान्तरलाई बिर्सेर एकताबद्ध बनाएर काम गर्ने, तरुण साथीहरूले अगाडिका पुस्ताका अग्रजहरूसँग सिक्ने, उहाँहरूको सम्मान पनि गर्ने, अग्रज पुरानो पुस्ताका पार्टीका नेताहरूले तरुण साथीलाई अगाडि बढ्ने मौका पनि सँगसँगै दिएर पार्टीलाई अघिल्लो पुस्ताको पनि नयाँ पुस्ताको पनि सबैको एउटा राइट कम्बिनेसनको साथमा अगाडि लिएर जाने कुरामा सिङ्गो सबै साथीहरू लाग्नुहुन्छ भन्ने विश्वास व्यक्त गर्दै आज हाम्रो पार्टी प्रवेश गर्नुभएका सम्पूर्ण तरुण साथीहरूलाई हृदयबाट स्वागत गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।